दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम जनअदालतमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, विश्व यतिबेला कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ। विश्वका शक्तिशाली राष्ट्रहरू जो वैज्ञानिक चमत्कार गरिरहेका थिए र विश्वलाई चकित पारिरहेका थिए, तर कोरोना भाइरस सामु भने निरीह र चकित भइरहेका छन्। त्यसै गरी नेपालमा पनि यो भाइरसबाट पछिल्लो समय निकै धेरै बढोत्तरी भइरहेको छ, जसका कारण आम मानिसहरू आक्रान्त बनिरहेका छन् र त्रसित भनिरहेका छन्। यो भाइरस कहिलेसम्म रहन्छ भन्ने एकिङ तथ्याङ्क भने कसैले पनि गर्न सकेको छैन। र अब पछिल्लो समय देशमा हुँदा खानेहरूको समस्या झन् विकराल बन्दै गइरहेपछि सरकारले यसमा कस्ता किसिमका योजनाहरू ल्यायो र यहाँ विभिन्न किसिमका समस्या छन्। मजदुरका समस्या छन्, गरिबका, निमुखाका र तल्लो वर्गका मानिसहरूका समस्या झन् विकराल बन्दै गइरहेका छन्। यस्तो अवस्थामा सरकारले कस्तो काम गर्नु पर्थ्यो र सरकार के काम गरिरहेको छ र यी यावत विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ साबिक युवा सङ्घ नेपालकी सचिव र हाल युवा सङ्घ नेपालकी नेत्री उर्मिला सुनवारसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको श्रृङ्खला सुरुवात गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। के छ, सन्चै हुनुहुन्छ? अहिलेसम्म सन्चै छु भन्नु पर्यो। अहिले कोरोना भाइरसको महामारी बढिरहेको छ, यो बेला तपाईँ एउटा युवा नेत्री हुनुहुन्छ, के गरिरहनु भएको छ? यतिखेर कोरोना भाइरसले नेपाल विश्व नै आक्रान्त बनिरहेको बेला नेपाल पनि पछिल्लो समय नेपालमा पनि सङ्क्रमणको रेसियो बढिरहेको छ, समुदायमा सङ्क्रमण फैलिरहेको बेला सरकारले यति बेला पहिलो चरणको लकडाउन गरेर त्यसभन्दा पछिल्लो चरणहरूमा क्रमिक ढङ्गले लकडाउनलाई बिस्तारै फुकुलो बनाएको थियो र अहिले फेरि लकडाउन अहिले फेरि के भयो त भन्दा सङ्क्रमण बढ्यो। सङ्क्रमण बढिसके पछाडि अहिले सरकारले निषेधाज्ञा जारी गरेको छ। त्यसो भएकोले यति बेला हाम्रो काम घर बस्ने, केही न्युजहरू हेर्ने, पढ्ने, लेख्ने, यसैमा सीमित भइरहेको छ। जस्तो अलिकति कुरा गरौँ तपाईँको पार्टीको, जस्तो तपाईँको पार्टीभित्र एक किसिमको विवाद निकै चलन उत्कर्षमा पुगेको थियो, पार्टी फुटको सङ्घारमा पुग्यो भन्ने पनि भयो। पछिल्लो समय पार्टी सिद्धान्त विचार नीतिमा भन्दा पनि पदीय भागभन्डामा लडेको रहेछ भनेर एउटा यस कारणले पनि हामीले भन्न सकिन्छ कि पार्टी अहिले पदीय भागभन्डा जुन मन्त्रीहरूको भागभन्डा गर्ने भएपछि आएर मिलनको बिन्दुमा आइपुग्यो भनिन्छ। वास्तवमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो चाहिँ यस्तो छ, नेकपाभित्र वास्तवमा सिद्धान्तभन्दा पनि भागभन्डाकै कुरा थियो त्यति बेला पनि। सिद्धान्तभन्दा पनि जुन बेला पार्टी एकीकरण भयो, नेकपा, एमाले र माओवादी दुईवटा पार्टी एकीकरण भयो र दुईवटा पार्टी एकीकरण हुँदा एक ढङ्गले भन्ने हो भने चाहिँ माथिल्लो नेताहरूको सहमतिमा र देशको आवश्यकता र माग बमोजिम नै पार्टी जनभावना अनुसारै पार्टी एकीकरण भएको हो। तर त्यसमा के थिएन त भन्दा सिद्धान्तमा चाहिँ एकरूपता थिएन। यद्यपि सिद्धान्तको कुरा गर्ने हो भने नेकपा एमाले बहुदलीय जनवाद भनिरहेको बेलामा त्यति बेला जनताको जनवाद भन्ने एउटा चाहिँ साझा सहमति बनाएर, सिद्धान्तलाई साझा सहमति बनाएर पार्टी एकीकरण गरियो। पछिल्लो समय पार्टीमा आएको जुन खालको जुन ढङ्गको विवादहरू सिर्जना भयो त्यसमा त्यो वैचारिक चाहिँ खालको विवाद देखिएन। त्यसमा खालि के देखियो त भन्दा पदीय भागभन्डा र नेताहरूमा बढेको बढी चाहिँ लालचीपन, त्यसले गर्दा बढी विवाद देखियो। जुन विवाद चाहिँ के थियो त भन्दा भागभन्डा मिलाउँदा एउटा बसाइमा सकिने टुङ्गिने विवाद छ, यो विवाद हो यो बसाइ। पहिला पनि यति गरे भए सकिहाल्थ्यो। यद्यपि केही समय के हो भन्दा अहिलेको प्रधानमन्त्री जनताले पाँच वर्ष सत्ता चला, पाँच वर्ष काम गर भनेर निर्वाचन गरेर पठाएको प्रधानमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्नेसम्मको कुराकानी आयो।
जुन एउटा पार्टी अध्यक्ष हुनुहुन्थ्यो दुई जना अध्यक्ष भनेको त पार्टीको सर्वोच्च चाहिँ दुई जना अध्यक्ष नै हो दुई जना अध्यक्षले निर्णय गरेपछि त्यो सबैले मान्न पर्छ भन्ने हो पार्टी एकीकरण हुँदा अर्को महाधिवेशन नहुँदासम्म एकताको महाधिवेशन नहुँदासम्म जुन एकताको महाधिवेशन हुन पाएको छैन अब केपी ओलीले राजीनामा दिनुपर्छ पार्टी अध्यक्षबाट भन्ने खालको कुराकानी उठ्यो यो दुईवटा कुरा उठेको कारणले गर्दा पार्टीमा अलि लामो समय विवाद चर्क्यो तर बिस्तारै अब यो चाहिँ के भयो त भन्दा विवाद पनि भागभन्डा नै नमिल्दा भएको यो विवाद पनि मैले अघि नै भने पदे लालचीको कारण भएको विवाद हो कुनै यो चाहिँ नै के होइन भन्दा वैचारिक बहस अनि वैचारिक चाहिँ विमति भएर भएका विवाद होइन मानव जीवनमा पनि एउटा रक्त सञ्चार आवश्यक जति हुन्छ त्यति नै एउटा पार्टीमा पनि जुन किसिमको सञ्चार छलफल विमर्शहरू हुनुपर्छ भनिन्छ तर त्यो पार्टीभित्र चाहिँ तपाईँहरूको पार्टीभित्र एउटा छलफल सैद्धान्तिक वैचारिक छलफल नहुनुमा चाहिँ अब मुख्य गरेर के कारणले यस्तो भएको होला जस्तो तपाईँलाई लाग्छ यस्तो छ यो चाहिँ कस्तो भन्दा वैचारिक पार्टीभित्र हरेक विषयमा छलफल हुनुपर्छ हो हरेक विषयमा हरेक पार्टीभित्र मात्रै होइन हरेक संस्थाभित्र छलफल हुनुपर्छ यद्यपि पार्टीको राजनीतिक जीवनमा झनै विभिन्न खालका परिवेशहरू आउँछन् जहाँ चाहिँ विभिन्न छलफलहरू हुनुपर्छ सैद्धान्तिक बहसहरू हुनुपर्छ तर बिस्तारै अहिले के भयो भन्दा राजनीतिकमा सिद्धान्त चाहिँ बोधो भयो सैद्धान्तिक हिसाबले राजनीतिक बोधो भएको छ अहिले नेपालको कन्टेक्स्टमा अहिले नेकपाभित्र भनौँ या अरू पार्टीभित्र पनि सिद्धान्तका बहसहरू अत्यन्त कम हुने गर्छन् र खालि के हुन्छ नेकपाको मात्रै समस्या अरू पार्टीको पनि आम पार्टीको कुरा गर्ने हो भने वैचारिक बहस अत्यन्तै कम हुन्छन् अत्यन्तै न्यून मात्रामा वैचारिक बहस हुने गर्छन् त्यो चाहिँ नेकपामा अझ बढी हुन्थ्यो तर नेकपामा पनि के छ त भन्दा पछिल्लो समय चाहिँ सिद्धान्तका बहसहरू सैद्धान्तिक ढङ्गले चाहिँ के अरे छलफल गर्ने तर्क वितर्क गर्ने कुराहरू चाहिँ कमी हुँदै गएको छ र यो किन यसो भइरहेको छ भन्ने हो भने राजनीतिमा एक खालको विकृति विकृति चाहिँ भित्रिएको छ जुन के छ त भन्दा अब राजनीतिक के भयो भन्दा कतिपयको लागि चाहिँ राजनीतिक गरिखाने भाँडो बन्न पुगेको छ कतिपयको लागि चाहिँ राजनीतिक के भयो त अब भन्दा त्यहाँभित्र अब राजनीतिक गर्छु भनेर एकदम जनताको सेवा गर्छु म साँच्चैकै समाज सेवा गर्छु भनेर जानेहरू पनि के हुन पुगे त भन्दा त्यहाँभित्र गइसकेपछि त्यहाँभित्रको इन्भाइरोमेन्टले उनीहरू पनि के भयो त त्यहीँ सीमित भइरहेको छन् त्यही घेराभित्र सीमित भइरहेको छन् एकदमै साँगुरो घेराभित्र अहिले सिद्धान्तको कुरा चाहिँ एकदमै साँगुरो घेराभित्र हुन्छ अर्थात् एकदम न्यून मात्रामा हुन्छ सैद्धान्तिक बहसहरू चाहिँ यसमा चाहिँ मैले अघि नै भने यसमा केही राजनीतिक विकृतिहरू चाहिँ भित्रिएका छन् अर्को प्रश्न जस्तो नेकपाका दुईवटा अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीच मात्रै एउटा विवाद हो कि तपाईँहरूको पार्टीका तल्लो तहमा काम गर्ने कार्यकर्ता पङ्क्तिमा पनि विमति छ ताकि यसमा पनि विशेष गरी भागभन्डा कि वैचारिक के हो यसमा तपाईँको चाहिँ नेतृत्व मिल्दा मिल्ने र तपाईँहरूमा चाहिँ कुनै त्यो विचार सङ्घर्ष कुनै पनि छैन कि नेतृत्वको माथिल्लो तहमा मिल्दा मिल्ने नमिल्दा नमिल्ने भन्ने मात्रै हो यस्तो छ विवाद माथिबाट सुरु भएको छ विवाद वैचारिक के अरे बहस वैचारिक छलफल नीतिगत हिसाबले विवाद भएको छैन त्यसो भएकोले खालि भागभन्डामा माथि भागभन्डामा मिलिसकेपछि माथि मिलिसकेपछि तलका कार्यकर्ताहरू चुपो लगाएर बस्ने यो परिस्थिति बनेको छ किन भन्दा वैचारिक हिसाबले वैचारिक बहस वैचारिक छलफल हुन पर्थ्यो पार्टीभित्र हुन्थ्यो भने तलबाट चाहिँ वैचारिक बहस वैचारिक छलफल हुन्थ्यो र त्यसले के गर्थ्यो भन्दा सैद्धान्तिक हिसाबले फरक मतहरू राख्ने हाम्रो पनि एक तहसम्म सैद्धान्तिक हिसाबले के हो त भन्ने फरक मतहरू जाहेर गर्ने ठाउँहरू हुन्थ्यो त्यो चाहिँ रहेन किन रहेन भन्दा खालि पदीय भागभन्डामा नै विवाद झिकियो र पदीय भागभन्डामा नै मिल्नतिर गइयो त्यसो भएकोले गर्दा हामीसम्म तलका कार्यकर्तासम्म चाहिँ यो विवाद चाहिँ अहिले छैन भन्नुपर्छ अर्को जस्तो के छ भने पछिल्लो समय नेकपाभित्रको जुन विवाद साम्य पार्नको लागि 6 सदस्यीय कार्यदल गठन गरियो यो कार्यदलले जे जति मुद्दाहरूलाई उठाउनु पर्थ्यो जे जति नेकपाभित्र देखिएका समस्यालाई समाधान गर्नु पर्थ्यो ताकि विश्वास गरिएका पात्रहरू
त्यहाँ हुनुहुन्थ्यो, सैद्धान्तिक वैचारिक रूपमा पनि विश्वास गरिएका पात्रहरू त्यहाँ त्यो कार्यदलभित्र हुनुहुन्छ। तपाईँले जुन त्यो छ सदस्यीय कार्यदलले ल्याएको प्रस्ताव हेर्नुभयो होला, के लाग्छ तपाईँले जुन हेरेअनुसार जुन कुरा आउनु पर्थ्यो त्यो आयो? जुन ढङ्गले तपाईँले भने क्वेसनमा विवाद जसरी भएको थियो, जसरी सिर्जना भएको थियो, विवादलाई समाधान गर्नका निम्ति फेरि पार्टीलाई एकरूपता बनाएर अघि बढाउनका निम्ति, सरकार र पार्टी दुइटैलाई सफल बनाउनका निम्ति जुन ढङ्गले विवाद समाधान हुन्थ्यो, विवाद समाधान हुनका निम्ति आएका यी कुराहरू चाहिँ ठिक छन् भन्ने लाग्छ मलाई। किनभने विवादको विवाद कहाँबाट उठ्यो भन्ने कुरालाई हेर्ने हो भने त्यसका चाहिँ समाधानका पाटाहरू पनि तिनै हुन्। अनि उहाँहरूले ल्याएको जुन प्रस्तावहरू छन् ती अहिले नेकपालाई अगाडि बढाउनको लागि र नेकपाको समस्या समाधान गर्नको लागि उपयुक्त छन् त? सबै कुराहरू तपाईँहरूको मिल्छ? त्यसले त्यो कार्यदलले ल्याएको कुराहरूले तपाईँहरूको पार्टीमा भएका सबै समस्याहरू अब समाधान भए? अब यस्तो छ, समस्या र सबै समस्या अहिलेको लागि विवाद टर्यो, तत्कालको लागि विवाद टर्यो, तर के होइन फेरि भन्नुहुन्छ भने यो विवाद मिल्दै मिल्दैन थियो भन्ने पनि होइन, फेरि मिल्न पर्थ्यो, एउटा बिन्दुमा गएर विवाद मिल्थ्यो, मिल्नै पर्थ्यो, मिल्नै विकल्पै थिएन, दबाब भन्दा पनि विकल्पै थिएन। कि पार्टी फुटाएर फेरि जान पर्यो, पार्टी फुटाउनु पर्यो, पार्टी फुटाउने सिचुएसन छैन, पार्टी फुटाउने कन्डिसन पनि होइन, पार्टी फुट्नका निम्ति जुटेको पनि होइन। प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा निर्देशनमा चाहिँ नयाँ पार्टी फुटाउनको लागि नेकपा एमाले नामको पार्टी दर्ता गरियो भन्ने कुरा आयो नि, त्यो चाहिँ नि एकदम आरोप मात्रै हो। दर्ता त भयो नि, पार्टी दर्ता भएको हो, पार्टी दर्ता चाहिँ कुनै मान्छेले गएर पार्टी दर्ता गर्छ भने त्यसमा चाहिँ केपी ओलीलाई के अरे प्रधानमन्त्री केपी ओलीलाई मुस्ने कुरा चाहिँ यो एकदमै आरोप, बिल्कुलै यो गलत कुरा हो। उहाँले पार्टी फुटाउनका निम्ति, उहाँ आफै पार्टी अध्यक्ष हुनुहुन्छ, आफै प्रधानमन्त्री हुनुहुन्छ, अनि उहाँले पार्टी फुटाउनका निम्ति अब पार्टी दर्ता गरिरहनु पर्ने भन्ने चाहिँ कुनै कोणबाट पनि यसमा सत्य छैन। कसले चाहिँ दर्ता गरेको हो त, तपाईँलाई केही जानकारी छ? कसको एउटा निर्देशनमा त, कसैको निर्देशन त होला होइन, मलाई त कसको निर्देशनमा भन्ने लाग्दैन, कसैको निर्देशनमा भन्ने लाग्दैन। जसले नेपालभित्र नेपालमा अहिले गणतान्त्रिक नेपालमा अहिले पार्टी खोल्न पाउने सबैको त्यो स्वतन्त्रता छँदैछ, त्यसो भएकोले कसैलाई राजनीतिक गर्न मन लाग्यो, उसलाई नयाँ पार्टी बनाउन मन लाग्यो, उसले गयो दर्ता गर्यो। त्यो त संयोग पनि मिल्यो नि, फेरि उतापट्टि नेकपा फुटको सङ्घारमा पुगिरहेको बेला यो एउटा संयोग मात्रै हो भन्नुपर्छ। अब काग पनि कराउनु चल्लो पनि हराउनु भने जस्तो एउटा संयोग त मिल्यो नि ठ्याक्कै, काग कराउनु चल्लो हराउनु भने पनि, स्याल कराउनु कुखुरा हराउनु भने पनि, त्यो एउटा संयोग मिलेको मात्रै हो, एकैपटक हुन गएको मात्रै हो, यो कसैको निर्देशनमा गएर पार्टी दर्ता गरिएको चाहिँ होइन। अब जस्तो तपाईँहरू जस्ता युवा एउटा पार्टी को तल्लो तहमा गए बसेर सङ्घर्ष गर्नुभयो र अहिलेको नेतृत्वलाई त्यहाँसम्म पुर्याउनु भयो, ताकि तपाईँहरूले मजदुरका किसानका नेकपा त्यसै पनि एउटा मजदुरका किसानका सर्वहारा वर्ग निमुखाका चाहिँ समस्याहरूलाई लिएर हिँड्ने पार्टी, अहिले तपाईँहरूले जसरी जुन ढङ्गबाट नेतृत्वलाई माथि पुर्याउनु भयो त्यो अनुसार नेतृत्वले काम गरेको पाउनु भएको छ? यसलाई दुई तिनवटा विषयभित्र रहेर यो विषयलाई तपाईँको यो क्वेसनलाई चाहिँ छलफल गर्नुपर्छ होला भन्ने लाग्छ है। खास कुरा चाहिँ के हो भन्नुहुन्छ भने, अहिले एउटा कुरा भनौँ, अहिले के छ भन्दा नेपालमा धेरै युवाहरू राजनीतिकमा छन्। अहिले नेपालको कुल जनसङ्ख्याको, अहिले जनसङ्ख्याको हिस्साको कुरा गर्ने हो भने नेपालमा युवा जनसङ्ख्याहरूको बाहुल्यता रहेको छ। नेपालमा अहिले 2011 जनगणनालाई आधार मानियो भने 57% जनसङ्ख्या चाहिँ 15-59 वर्ष उमेर समूहका छन् र ती उमेर समूहका युवाहरू लामो समयदेखि निरन्तर रूपमा कुनै न कुनै पार्टी सङ्गठनमा लागेर काम गरिरहेका छन्। तर के देखिन्छ यसमा भन्नुहुन्छ भने, अहिलेको सरकारले के गर्यो भन्ने एउटा पाटो छ, अर्को हाम्रो प्रचलन अनि हाम्रो मनस्थिति
के छ अर्को नेताहरूको प्रचलन अब नेताहरूको मनस्थितिको कुरा गर्ने हो भने युवा भविष्यको कर्णधार भन्ने अनि वर्तमान केही न केही बनाइदिने त्यो चाहिँ नै रहेको छ अहिले किन भन्दा त्यसले गर्दा धेरै युवाहरूमा राजनीतिक प्रति वृतिष्णा पनि पैदा भएको छ तर फेरि पनि के होइन त भन्दा राजनीतिक चाहिँ अबका युवाले राजनीतिकमा यो राजनीतिक परिवेशलाई यो इन्भाइरोमेन्टलाई सुधारेन भने अब नेपालको कन्टेक्स्टमा लामो समय चाहिँ एकदम क्राइसिस हुनेवाला छ हरेक हिसाबले जस्तो इकोनोमिक क्राइसिस हुनेवाला छ अहिले अहिलेका नेताले गर्नुपर्ने चाहिँ के हो भन्नुहुन्छ भने एउटा त अहिले तपाईँले सोध्नु भएको चाहिँ राजनीतिकमा लागेका युवाहरूको मात्रै कुरा गर्नुभयो आम युवाको कुरा गर्नु राजनीतिकमा लागेको युवाको एउटा राजनीतिकमा भविष्य सुनिश्चित गरिदिनुपर्छ अनि मैले भन्न खोजेको तपाईँहरूले जुन एउटा उद्देश्यले नेतृत्वलाई त्यहाँ पुर्याउनु भएको थियो तर नेतृत्वले तपाईँको भावना अनुसार जे गर भनेर पठाएको थियो त्यो अनुसार गर्नुभयो कि गर्नु भएन भन्ने सवाल चाहिँ मुख्य हो ए त्यो त्यसमा पनि म पुग्छु त्यसमा पनि म पुग्छु तपाईँले भनेको कुराहरूमा मैले जोड्दै जोड्दै त्यहाँ पुग्छु भन्नु खोजेको अब अहिले चाहिँ के छ नेपाली अहिले युवाहरूको अहिले राजनीतिकमा युवाहरू कसरी प्रयोग भएका छन् भन्नुहुन्छ भने लामो समयदेखि युवाहरू चाहिँ अधिकारको राजनीतिक अधिकारको आन्दोलनमा प्रयोग भए विद्यार्थीहरू युवाहरू राजनीतिक अधिकारको आन्दोलनमा दिनौ चाहिँ नै सडकमा ढुङ्गा हान्नका निम्ति पनि तयार भए यसरी लामो समय राजनीतिक आन्दोलनमा राजनीतिक अधिकारको आन्दोलनमा प्रयोग हुँदा नेपाली समाजमा कता कता युवा राजनीतिक भन्ने बित्तिकै मान्छेले जोडेर हेर्ने बित्तिकै यी चाहिँ खालि चाहिँ ढुङ्गा हान्न मात्रै अगाडि बढ्छन् भनेर जस्तो देखिने ढुङ्गा हानेको त भोलिको नेपालको भविष्य नेपाली जनताको भविष्य सुन्दर बनाउनको निम्ति त्यो गरिएको हो नि देखिने होइन तर त्यो लामो समय युवाले त्यसरी बिताएर अधिकार राजनीतिक अधिकारको लडाइँ अब छैन अब देश समृद्धितिर अगाडि बढ्यो भन्ने के अरे सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन अहिलेको सरकारको नारा छ त्यो नारा मुताबिक अहिले काम भएको छ कि छैन भन्दा युवाको भावना मुताबिक काम भएको छ कि छैन भनेर हेर्न मिल्छ यसरी हेर्दा के देखिन्छ त भन्दा अहिले आम नेपाली युवाहरूले जुन ढङ्गले जति अपेक्षा गरेका छन् त्यो ढङ्गले बिल्कुलै काम भइरहेको छैन तर यसमा काम न काम भएको छँदै छैन त भन्दा होइन फेरि पनि काम भएको छँदै छैन भन्ने पनि होइन के छन् भन्दा नेपालमा नेपाली राजनीतिक परिवेशमा विभिन्न खालका अब्स्ट्रगलहरू छँदैछन् विभिन्न कहिले चाहिँ अहिले हिजोदेखिको संरचना पुरानो संरचना हाम्रो पुरानो ढाँचा पुरानो शैली छँदैछ त्यो संरचनालाई परिवर्तन गर्न पर्यो त्यसका निम्ति चाहिँ के अरे त्यसका नीतिहरू चेन्ज गर्नु पऱ्यो ऐनहरू परिवर्तन गरेर ल्याउन पऱ्यो त्यसमा सरकार लागिरहेकै छ भन्ने लाग्छ यद्यपि कति त्यसको गति कति हो भन्दा त्यसमै तपाईँले भने जस्तो समृद्ध नेपाल सुखी नेपालीको एउटा नारा र काम बिचमा चाहिँ केही केही तादात्म्यता मिलेको छैन म यहाँनिर कुरा गर्दैछु किन मिलेको छैन भन्नुहुन्छ भने हाम्रो पुरानो संरचना अत्यन्त यो ढिला सुस्ती हो एकदमै धेरै ल्याकिङहरू रहेका छन् त्यस्तो भएकोले गर्दा यसमा संरचनाहरू परिवर्तन गर्न समय लाग्ने भएकोले कता कहीँ के अरे युवाको मनोभावना अनुसार जनताको मनोभावना अनुसार अर्थात् राजनीतिकमा लगानी गरेको युवाको मनोभावना अनुसार काम हुँदै भएन कि भने जस्तो देखिन्छ तपाईँहरू जस्तो युवाहरूले हाबी भएर नेतृत्वमै पुग्नुपर्छ भन्ने पनि त एउटा मनसाय बनाउनु पर्ने बेला भएन र त्यो पनि छ मैले भन्दैछु भएन कि भन्ने काम हुँदै भएन कि भन्ने जस्तो देखिन्छ यद्यपि त्यस्तो चाहिँ होइन किन भन्दा भ्रष्टाचारको जालो त्यति नै छन् यो एकातिर सुयो भने अर्कोतिर भत्किने खालको त्यो चाहिँ नै जालो के छन् त भन्दा भ्रष्टाचारको जालो त्यति नै छन् पुरानो संरचनाहरू त्यत्तिकै छन् काम गर्न सहज छैन अप्ठ्यारो छ यद्यपि अप्ठ्यारो परिवेशमा अप्ठ्यारोका बावजुद पनि काम चाहिँ नै भइरहेका छन् तर यद्यपि जुन रफ्तारमा काम हुनुपर्ने थियो त्यो रफ्तारमा काम हुन पुगेको छैन यसमा तपाईँले युवाहरू नेतृत्वमा पुग्नपर्छ भन्ने कुरा स्वाभाविक हो मैले अघि पनि भने युवाहरू खालि के भयो त अब भन्दा मैले अघि हिजो युवाहरू त्यसरी प्रयोग भए अहिले पनि राज्य कुनै न कुनै तह र तब्कामा युवाहरू रहेका छन् तर के भएन त भन्दा युवाहरूलाई चाहिँ नै नीति निर्माणको तहमा साँच्चीकै माथिल्लो तहमा युवाहरू पुग्न पाएनन् यसरी पुग्न नपाउँदाको खण्डमा किन पुग्न पाएनन् त भन्दा मैले अघि भने युवाहरूको चाहिँ भविष्य कर्णधार भन्ने वर्तमान केही न केही बनाइदिने भने त्यो चाहिँ किन त्यसो भनिरहेको छु त भन्दा जिम्मेवारी दिने सन्दर्भमा कन्जुसाई युवाहरूलाई तिमी केटाकेटी नै छौ
बच्चा नै छौ भन्ने तिमीहरु बस्दै गर पालो आउँछ भनेर पालो आउँछ भन्ने अनि खाली चाहिँ के भयो त भन्दा के रे दुई एकदम धेरै सम्पटक चाहिँ नि एउटै व्यक्ति चाहिँ नि दोहोरेर अवसर लिने अब जस्तो तपाई अलिकति महिला भएको नाताले महिला सम्बन्धी के प्रश्न उठाएन भने अन्याय हुन्छ किनभने तपाई एउटा चाहिँ महिला नेत्री र महिलाका आवाजहरु उठाएर पनि हिँडिरहनु भएको व्यक्ति अहिलेको यो 21औं शताब्दीमा नेपाली महिलाको जीवन स्तर कहाँ पाउनुहुन्छ हुन त अहिले महिलाहरूलाई सबै अधिकार दिएको छ भनेर भन्ने भन्ने गरेको सुनिन्छ विज्ञहरूले पनि भन्ने गरेको सुनिन्छ राजनीतिक नेताहरू राजनीतिक क्षेत्रमा अन्य क्षेत्रमा पनि अब महिलाहरूलाई के चाहिएको छ र अब महिलाहरू त सबै क्षेत्रमा अधिकार पाइसके नि भन्ने ढङ्गले बोलीचालीको भाषामा भनेको सुनिन्छ यद्यपि बन्दै नबनेका होइनन् नेपालमा महिला केन्द्रित भएर महिलाको पक्षमा धेरै ऐनहरू बनेका छन् तर यथार्थमा नेपाली महिलाहरू कुन ठाउँमा छन् त भनेर हेर्ने हो भने चाहिँ विश्वकै कुरा गर्ने हो भने विश्वमै 70 करोड चाहिँ जनता भनौँ 70 करोड जनसङ्ख्या चाहिँ निरक्षर छन् त्यसमा दुई तिहाई महिला निरक्षर छन् यो चाहिँ युएनएफपिएको 2012 निकालेको तथ्याङ्क अनुसार हेर्ने हो भने है अहिले केही परिवर्तन भयो होला 5-7 वर्षमा 2012 को तथ्याङ्कलाई हेर्ने हो भने त्यो देखिन्छ अब 11 करोड बालबालिका विद्यालय जानबाट वञ्चित छन् जसमा त्यसमा पनि के छ त भन्दा महिलाहरू नै बढी चाहिँ पढ्छन् 70% चाहिँ महिलाहरू बालिकाहरू पढ्छन् भने नेपालको कन्टेक्स्टमा त झन् स्वाभाविकको हिजोदेखि पुरुष प्रधान समाज भनेर भन्छौँ हामी पुरुष प्रधान समाज यो चाहिँ के थियो किन त्यसो भनियो त भन्दा पुरुष प्रधान जगमा चाहिँ विकास भएको जुन समाज हो अहिले पनि त्यो छँदैछ कता कहीँ त्यो हाबी भइहाल्छ त्यो चाहिँ नि पुरुष प्रधान भने पुरुषलाई दोषी दिएको होइन फेरि मै पनि के हो भन्दा कता कहीँ होइन हामी आफै पनि के छौँ त भन्दा भाइले भन्दा मैले खाना बनाउँदा बेटर हुन्छ भन्ने खालको त्यो के हो त भन्दा पुरुषवादी चिन्तन हो किनकि हामी त्यहाँबाट हुर्क्यौँ त्यस्तो भएकोले अहिलेको महिलाहरूको अवस्था के छ साँच्चै के छ भन्नुहुन्छ भने नेपाली महिलाहरू अहिले पनि विद्यालय के अरे धेरै महिलाहरू निरक्षर छन् राज्यका हरेक निकायमा 33% महिला अनिवार्य भने तापनि महिलालाई त्यो ढङ्गले ग्रुमिङ गरिएन त्यो ढङ्गले विकास गरिएन महिलाको व्यक्तित्व विकास गर्ने कुरामा सरकार पनि र समुदाय पनि चुकेको छ जस्तो एउटा अन्तिम प्रश्न समय अलिकति कमै छ हामीसँग नेपालको महिलाहरू राष्ट्रपति पनि अहिले विद्यादेवी भण्डारी हुनुहुन्छ त्यसै गरी सभामुख प्रधान न्यायाधीश एउटा राज्यको महत्त्वपूर्ण अङ्गमा महिलाले नेतृत्व गर्नुभयो तर महिलाको समस्या भने अहिले पनि तपाईँले भन्नेको तथ्याङ्कलाई नै आधार मान्ने हो भने खासै परिवर्तन भएको छैन यो हेर्दाखेरि महिलाहरू नेतृत्वमा पुग्दैमा जुन महिलाका समस्या केही न्यूनीकरण या चाहिँ समाधान हुन्छन् भन्ने कुरामा विश्वास गर्न त नसकिने रहेछ नि फेरि यस्तो परिवर्तन हुँदै नभएका होइनन् मैले अघि भने महिला नेतृत्वमा पुगेकै कारणले गर्दा महिलाका पक्षमा धेरै ऐनहरू बनेका छन् हो महिलाका पक्षमा धेरै ऐनहरू बने तर के भएन त भन्दा कार्यान्वयनको पाटो चाहिँ कमजोर रह्यो हाम्रो कार्यान्वयनको पाटो कहाँनिर कमजोर रह्यो त भन्दा पहिलो कुरा त महिलालाई व्यक्तित्व विकास गर्ने कुरा मैले अघि भने राजनीतिक पार्टीहरू पनि चुकेको छ र समाज पनि चुकेको छ राजनीतिक पार्टीहरूले पनि तल्ला कमिटीबाट महिलाहरूलाई चाहिँ विकास गराउँदै लानुपर्ने हो एकातिर अर्कोतिर महिलाहरू राजनीतिकमा लागेका महिलाहरूको पनि दोहोरो जिम्मेवारी हुन्छ एकातिर सङ्गठनको जिम्मेवारी हुन्छ अर्कोतिर घरायसी जिम्मेवारी हुन्छ फरक खालको दोहोरो जिम्मेवारी एकदमै नेपाली परिवेशमा महिलाहरूको अवस्था एकदम तपाईँलाई फ्याक्ट भन्नुपर्दा एकदम दयनीय अवस्थामै छ भन्नुपर्छ राजनीतिकमा पनि भन्दा किन भन्दा महिलाहरू राजनीतिक गर्दै गर्दै अगाडि बढ्छ अब भोलि चाहिँ के हुन्छ भन्दा विवाह गर्छ विवाह गरे पश्चात के हुन्छ उसको भने पछाडि घरजम अनि उसका घरायसी जिम्मेवारी दोहोरो जिम्मेवारी त्यसै पनि उसको भूमिका चाहिँ विभिन्न ढङ्गले एउटा छोरी आमा अनि श्रीमती भएर विभिन्न भूमिका निभाउनुपर्छ एक अर्कोतिर राजनीतिक छ उसलाई पनि त्यसमा पनि निरन्तरता दिनपर्छ यति हुँदाहुँदै पनि राजनीतिक क्षेत्रमा महिलाहरूले सङ्घर्ष गरेर अगाडि बढिरहेको हुन्छ तर हाम्रो पितृसत्तात्मक चिन्तनको कारण के छ भन्दा महिलाहरूको नेतृत्वलाई पुरुषले स्वीकार्न मान्दैन राजनीतिकमा अहिले अहिले पनि त्यो परिवेश छँदैछ अहिले पनि स्वीकार्न मान्दैन हामी देख्छौँ नि राजनीतिकमा हरेक तह र तब्कामा 33% महिला भनिरहँदा महिलाहरूलाई के अरे अहिले
स्थानीय तहमा चाहिँ नि अरे के रे प्रमुख र उपप्रमुखमा महिला निर्वाचित गराएर ल्याउनु पर्छ भन्दा कहाँ देखियो त भन्दा जम्मा जम्मी नगरपालिका महानगर के रे महानगरपालिका नगरपालिका गाउँपालिका र उपमहानगरपालिकाले हेर्ने हो नि सातवटा तहमा मात्रै महिला अध्यक्ष महिला प्रमुख रहेको र अरु सबै चाहिँ उपप्रमुखमा उम्मेदवारी दिन परेको भनेपछि अन्त्यमा यो निष्कर्षमा पुग्न सक्छौं महिलाहरु नेतृत्वमा आएर केही न केही परिवर्तन चाहिँ भएकै छ केही न केही परिवर्तन भएको छ यद्यपि यो परिवर्तन पोजिटिभ पाटो छ यसमा एनहरू बनेका छन् परिवर्तन भएको छ महिलाहरू पनि राजनीतिमा आएका छन् महिलाहरू उपप्रमुखै भए पनि पाएका छन् महिलाहरूले के महिलाहरू समानुपातिकमै भए पनि प्रत्यक्ष यहाँ महिलाहरू एकदमै कम छन् मैले फेरि एउटा कुरा भने प्रत्यक्ष यहाँ महिलाहरू एकदमै कम छन् समान पार्टीका मात्रै महिलाहरूलाई राखेर ल्याएको छ यसरी ल्याए तापनि के छ त भन्दा अहिले महिलाहरूको नेतृत्व विकास गर्ने सन्दर्भमा चाहिँ केही समय अब यो परि के अरे विकासको क्रममा छ भन्नुपर्छ हस् कार्यक्रममा आइदिनु भयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकबिन आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो युवा सङ्घ नेपालकी नेत्री उर्मिला सुनवार उहाँसँग आज हामीले पछिल्लो नेपालको राजनीतिक अवस्था कोरोना भाइरस र नेपाली महिलाको जीवनस्तर यी विभिन्न पाटमा केन्द्रित भएर कुराकानी गऱ्यौँ यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ मलाई पनि बिता दिनुहोस् नमस्ते